नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँमा 12 महिना नै मेलम्चीको पानी ल्याउने बारे सोच्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। मेलम्ची खानेपानी विकास समिति बेउत्याउने तयारी। लुम्बिनीको मुख्यमन्त्री कार्यालय रातारात दाङ सारियो। मुख्यमन्त्रीको कार्यकक्ष र मन्त्री परिषदको कार्यकक्ष अब देउखुरीमै। जेलमा रहेका कार्यकर्ता रिहा गर्न चन्द नेकपाको सरकारलाई दबाव। 3 बुँदे सहमति कार्यान्वयन गर्ने गृहमन्त्री खाँडको प्रतिबद्धता। विवाहमा भोज खाएपछि पाल्पाको चिर्तुङ धारा गाउँका 80 जना भन्दा बढी बिरामी। खानेकुरामा विषाक्त पदार्थ मिसिएको अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति बेउत्याउन सरकार तयार रहेको बताएका छन्। आज नेपाली कांग्रेसका नेता प्रकाश मान सिंह, प्रदीप पौडेल लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मेलम्ची खानेपानी बारेमा ध्यानाकर्षण पत्र बुझाएपछि प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिना नै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले मन्त्री परिषदको बैठकमा मुख्य सचिव सहितका विज्ञ टोलीहरू राखेर मेलम्चीको पानीलाई थप व्यवस्थापनका लागि पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। सो क्रममा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गरे। सांसद पौडेलले मेलम्ची खानेपानी आयोजनामा हालसम्म 65 अर्ब भन्दा बढी राज्यको लगानी भइसकेको उल्लेख गर्दै त्यसको वितरण अन्यत्र पनि हुनुपर्ने बताएका छन्। ध्यानाकर्षण पत्रमा आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा मेलम्ची खानेपानी विकास समिति खारेज गरेको उल्लेख भएकाले आयोजनाको काम कारबाहीमा अन्योलता देखिएको भन्दै तत्काल मेलम्ची खानेपानी विकास समिति बेउत्याउनु पर्ने वा अन्य आवश्यक निर्णय लिन माग गरिएको छ। यति बेला अबको प्रधानमन्त्री को बन्छ भन्ने चर्चा र बहस चौतर्फी रूपमा सुरु भएको छ। विशेष गरी चुनावबाट पहिलो दल बनेको कांग्रेसमा सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म आकांक्षी हुँदा प्रधानमन्त्रीको उम्मेद्वार को हुने भन्ने विषय निकै पेचिलो बनेको छ। विशेष खबरको साथमा चुनावबाट पहिलो दल बनेको नेपाली कांग्रेसभित्र आधा दर्जन भन्दा बढी नेताहरू प्रधानमन्त्रीको आकांक्षी छन्। कांग्रेसमा छोटो समय सम्मानजनक स्थान बनाएका महामन्त्री गगन थापा पनि प्रधानमन्त्री बन्ने दौडमा छन्। तर उनका लागि प्रधानमन्त्री पद त्यति सहजै रूपमा प्राप्त हुने भने देखिँदैन। पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका नेता प्रधानमन्त्रीको पदका लागि बलिया आकांक्षी हुन्। प्रत्यक्षतर्फ 57 र समानुपातिकमा 32 सिट जितिसकेका कांग्रेसका अधिकांश पार्टी सभापति एवं बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा निकटका छन्। तर हारजित जे भए पनि संसदीय दलको चुनावमा प्रतिस्पर्धा गर्ने थापाको तयारी छ। संसदीय दलको नेताको चुनाव लड्ने हो, त्यसमा कोही कुनै अलमल नपरे हुन्छ। निर्वाचनसम्म जाने हो, लड्नेसम्मको मेरो भएको कर्म हो, त्यो मैले गर्ने हो। देश र जनताले चाहेको पक्षमा अरू निर्वाचित भएर आएको सांसदहरू उभिने कि नउभिने
त्यो कर्म उहाँले गर्ने कि नगर्ने त्यो उहाँहरूको कुरा हो। यस पटकको चुनावमा युवाको माहौल बनिरहेको अवस्थामा पुस्तान्तरण होला कि भन्ने विषय चासोको विषय बनिरहेको छ। जनताबाट पटक पटक अनुमोदित हुँदै आएका थापा आफ्नै पार्टीभित्र अनुमोदित हुन सक्छन् कि सक्दैनन् भन्ने अहिले अनुमान गर्न कठिन छ। पार्टी सभापति देउवाले पुस्तान्तरण नगरे कांग्रेसका लागि दुर्भाग्य हुने राजनीतिक विश्लेषकको बुझाइ छ। बहादुरले त्यो पार्टीभित्र आफ्नो नेतृत्वलाई चाहिँ एउटा युवा पुस्तालाई अथवा पार्टीभित्रकै नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरेन र फेरि आफैले प्रधानमन्त्री लिने प्रवृत्ति जुन चाहिँ उनले देखाए भने त्यो नेपाली कांग्रेसको लागि दुर्भाग्य हुन्छ र त्यो शेरबहादुरको लागि पनि दुर्भाग्य हुन्छ। गगन थापाको पुस्तालाई प्रधानमन्त्री बन्न कांग्रेसभित्र नै जित्न आवश्यक छ। संसदीय दलको चुनाव जित्नुका अलावा प्रतिनिधि सभाको बहुमत अर्थात् 138 सिट पुर्याउन पनि उनले परिश्रम गर्नुपर्नेछ। त्यसैले गगन निकट नेता शेखर कोइराला समेत घोषणा गरेर मात्रै प्रधानमन्त्री बन्न नसकिने तर संख्यात्मक रूपमा सभापति देउवा नै बलियो रहेको बताउन थालेका छन्। मलाई लाग्छ सहमतिकै वातावरणमा नेतृत्वको चयन पनि हुन्छ, त्यसमा समस्या आउँदैन। सँगसँगै हाम्रो पार्टीभित्र कांग्रेस पार्टीभित्र पनि हाम्रो प्रयत्न हुनेछ, हामी त्यो रूपमा लागेका छौं। गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले गठबन्धनको विकल्प नखोज्ने जनाएको छ, तर सरकारले गठनका लागि सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। तर निर्वाचनमा पहिलो र ठूलो दल बनेको कांग्रेसमा आधा दर्जन आकांक्षी हुँदा संसदीय दलको नेता चयन यो पटक विगतमा जस्तो सहज नहुने देखिएको छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलागाई, काठमाडौँ। सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक तर्फको मतगणना आज सकिने भएको छ। दोलखा बाजुराको मात्रै मत जोडिन बाँकी रहेको आयोगले जनाएको छ। आज बिहानसम्म 1,04,78,000 मतगणना भएको छ, जसमा नेकपा एमाले अग्रस्थानमा छ। उसले 28,14,655 मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 26,88,000 मत पाएको छ। तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,64,000 मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,000 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,000 मत पाएको छ। जनता समाजवादी पार्टीले 4,20,000 मत पाएको छ। यसै चुनावबाट उदाएको सीके राउत नेतृत्वको जनमत पार्टीले 3,94,000 मत पाएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने 2,96,090 मत मात्र पाएको छ। प्रत्यक्षतर्फको अन्तिम परिणाम भने आइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सदरको 10% भन्दा कम मत ल्याएर 81% उम्मेद्वारको जमानत धरौटी जफत भएको छ। प्रमुख दलबाट उम्मेद्वार बनेका नेताको समेत जमानत जफत भएको छ। बाँके 2 मा यसपटक कांग्रेसकै उम्मेद्वार सुदीप नरसिंह राणाको जमानत जफत भएको छ। कैलाली 1 मा एमालेका उम्मेद्वार तपेन्द्र बहादुर रावलको पनि जमानत जफत भएको छ। माओवादी उम्मेद्वार मध्ये भक्तपुर 1 मा सुनिल गोठे र काठमाडौँ 3 मा बद्री प्रसाद बजगाईको जमानत जफत भएको छ। यस्तै रामेछाप 1 बाट एकीकृत समाजवादीका देवशंकर पौडेलले उम्मेदवारी दिएका थिए र उनको पनि जमानत जफत भएको छ। काठमाडौँ 7 मा जनता समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद श्रेष्ठले समेत जमानत जोगाउन नसकेको आयोगले जनाएको छ। त्यस्तै पर्सा 1 मा उम्मेदवारी दिएका लोसपाका लक्ष्मणलाल कर्णको पनि जमानत जफत भएको छ। निर्वाचनमा 500 मत नल्याएका उम्मेद्वार 1,521 जना रहेका छन्। यो संख्या कुल उम्मेद्वारको 63% हो। 50 मत पनि नखटाउने उम्मेद्वार 629 जना रहेका छन्। उम्मेदवारी दिएका मध्ये 1,952 जनाको जमानत फिर्ता नभएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा दलका 1,000
545 र स्वतन्त्र 867 गरी 2412 उम्मेद्वार रहेका थिए। प्रतिनिधि सभाको समानुपातिकतर्फ करिब 13 लाख मत खेर जाने भएको छ। समानुपातिक मतगणना सक्दा कुल सदर मतको 3% ल्याएको दलको मत मात्र समानुपातिकतर्फको सेट बाँडफाँडमा समेटिने हुँदा बाँकी मत खेर जाने भएको हो। मङ्सिर 4 गते भएको प्रदेश सभा र प्रतिनिधि सभातर्फको समानुपातिक मतगणना अन्तिम चरणमा पुग्दा 12,82,000 भन्दा बढी मत खेर जाने देखिएको हो। प्रतिनिधि सभाको चुनावका लागि देशभरिबाट समानुपातिकमा करिब 1 करोड 11 लाख मत खसेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसमध्ये करिब 6 लाख मत बदर हुने देखिएको छ। 1 करोड 4,30,000 बढी मत सदर भएको छ। त्यसमध्ये 3% मत नपुर्याउने 40 वटा राजनीतिक दलले प्राप्त गरेको मतको कुनै अर्थ नहुने भएको हो। यो पटक कुल सदर मतको 3% ल्याउने दलहरू नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा र जनमत पार्टी रहेका छन्। मत परिणाम अनुसार एमाले करिब 34 सीट, कांग्रेसको 32, माओवादी केन्द्रले 14, राप्रपाले 17, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, जसपाले 5 र जनमत पार्टीले 5 सीट हासिल गर्ने अनुमान छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा मुख्यमन्त्रीको कार्यालय सारिएको छ। गैराती अस्थायी मुकाम बुटवलबाट मुख्यमन्त्री कार्यालय सारिएको हो। बुटवलमा रहेको मुख्यमन्त्री कार्यालयका सबै सामानहरू राति 3 वटा ट्रकमा सारिएको जनाइएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले मुख्यमन्त्री कार्यालय सारेपछि अब मुख्यमन्त्रीको कामकाज स्थायी राजधानीबाटै हुने जानकारी दिएका हुन्। मुख्यमन्त्री कार्यालय स्थानान्तरणका लागि देउखुरीमा रहेको भवन मर्मत गरिएको छ। स्थायी राजधानी कार्यान्वयनका लागि मुख्यमन्त्री केसीले केही दिनदेखि देउखुरीमै बसेर तयारी गरेका थिए। नवनिर्वाचित प्रदेशसभा सदस्यहरूको शपथ पनि स्थायी राजधानीमै गर्ने तयारी छ। मुख्यमन्त्री कार्यालय स्थानान्तरण भएपछि अब मन्त्रालयहरू यसै महिनाभित्रै सार्ने तयारी छ। प्रदेश राजधानी सार्न लागेकोमा रूपन्देहीका प्रमुख दलले भने असहमति राख्दै आएका छन्। चन्द नेतृत्वको नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले यस्तो दबाब दिएका हुन्। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। वार्ता सकारात्मक छ, तर हामीले अहिले फोकस गरेको भनेको परिणाम हो हैन, त्यो हेर्नुपर्छ। तर छिटो चाहिँ तपाईको सरकारले यो चाहिँ परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो छ। किन भन्दा धेरै पटक सहमति पनि भएको छ। अस्ति पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले चाहिँ तपाईको त्यसको डिसिजन पनि गरिसकेको छ, त्यसलाई ओन पनि गरिसकेको छ। चन्द नेकपाले वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको जनाएको छ। भेटमा गृहमन्त्री खाँडले चन्द नेकपाको माग सम्बोधन गर्न सरकार इमानदार र प्रतिबद्ध रहेको बताएका छन्। केपी ओली नेतृत्वको अघिल्लो सरकारसँग 3 बुँदे सहमति गरी नेकपा शान्ति प्रक्रियामा आएको थियो, तर सो सहमति अझै कार्यान्वयनमा नआएको भन्दै सो पार्टीले असन्तुष्टि जनाउँदै आएको छ। विवाहमा भोज खाएपछि पाल्पाको चिर्तुङधारा गाउँका 80 जना भन्दा बढी बिरामी परेका छन्। पाल्पाको बगनासकाली गाउँपालिका 1 चिर्तुङधारा स्थित बुढाखाण्डे, भाङजेली, अम्ब्रेली, पिपरटुङ, ढाडटोल र
घोरबन्दा गाउँका 80 जना भन्दा बढी बिरामी परेका हुन्। मङ्सिर 17 गते शनिबार चिर्तुङधारा स्थित एक विवाहमा भोज खाएकाहरू बिरामी परेका हुन्। विवाह भएको घरमा गएर भोज खाने प्राय सबै बिरामी परेका हुन्। घोरबन्दा गाउँका ताराबहादुर गाहा, रेखीराम गाहा, दलबहादुर गाहा, गुणबहादुर गाहा लगायत दर्जन बढी परिवारका सबै बिरामीको स्वास्थ्य चौकीमा उपचार गरिएको छ। स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्दा निको नभएपछि 22 जना बिरामीलाई तानसेन स्थित युनाइटेड मिसन अस्पताल पठाइएको छ। बिरामीमा ज्वरो आउने, पखाला लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका समस्या देखिएको छ। प्युठान नगरपालिका 6 गुरुङ गाउँबाट जन्ती गएपछि उनीहरू बिरामी परेका हुन्। कतिपयले पानी धमिलो देखिएको र पानीकै कारण पनि हुन सक्ने आशंका गरेका छन्। स्वास्थ्य कर्मीले भने विषाक्त खानाका कारण बिरामी भएको अनुमान गरेका छन्। दार्चुलामा महाकाली नदीमा भारतीय पक्षले तटबन्ध बनाइरहेको विषयमा सरकारले आज भारतलाई कूटनीतिक नोट पठाउने भएको छ। दार्चुलाको सदरमुकाम खलङ्गा पारी भारतले तटबन्ध बनाउँदा नेपाललाई असर पर्ने भन्दै परराष्ट्र मन्त्रालयले भारतलाई कूटनीतिक नोट पठाउन लागेको हो। तटबन्ध निर्माणका विषयमा गृह मन्त्रालयको प्रतिवेदनमा आधारित भएर मन्त्रालयले भारतलाई पत्राचार गर्न लागेको हो। तटबन्ध निर्माणको विरोधमा आइतबार महाकाली वारिपारी नेपाली र भारतीय बीच ढुङ्गा हानाहान समेत भएको थियो। दार्चुला प्रशासनको समन्वयमा दुई देशबीच भएको वार्तामा विवादित क्षेत्रमा तत्काल तटबन्ध नबनाउने सहमति भने जुटिसकेको बताइएको छ। भारतीय पक्षले तटबन्ध भन्दा 7 देखि 10 मिटर यता नेपालतिर ग्याबिन जाली लगाउनुका साथै गाडी गुड्ने संरचना बनाएपछि विवाद भएको हो। भारतीय पक्षले महाकाली नदी क्षेत्रमा तटबन्ध बनाउन थाले यता नेपालीसँग पटक पटक विवाद हुँदै आएको छ। लामो समयदेखि अस्तित्वमा रहेका दलका पाका नेतालाई प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा युवा पुस्ताले खासै नरुचाएको देखिएको छ। प्रत्यक्षतर्फको निर्वाचनको नतिजा सार्वजनिक भएसँगै नयाँ सरकार र मुख्य दलको नेतृत्वमा पनि युवा आउनुपर्ने आवाज चर्को रूपमा उठेको छ। मक्सिर 4 मा सम्पन्न आम निर्वाचनको परिणामपछि नयाँ सरकार बनाउने दौडधुप चलिरहेको छ। गठबन्धन गरेर चुनावी मैदानमा होमिएका 5 दल सरकार बनाउने दौडको अग्रपंक्तिमा छन् भने नेकपा एमाले पनि उनीहरूलाई पछ्याइरहेको छ। तर स्पष्ट बहुमत कुनै पनि राजनीतिक दलको आउन नसकेका कारण कसको नेतृत्वमा नयाँ सरकार बन्छ भन्ने अन्यल नै छ। नयाँ सरकारको नेतृत्व गर्न बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अगाडि छन्। यसका अलावा महामन्त्री गगन थापा प्रधानमन्त्रीका लागि संवाद बढाइरहेका छन्। युवा पुस्तालाई नेतृत्व गर्न नदिए जनताले विद्रोह गर्ने देखिएको विश्लेषकको भनाइ छ। यो पटकको आम निर्वाचन मार्फत मूलधारको राजनीतिमा स्थापित भएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको चुनावी लोकप्रियताले पनि जनताको नेतृत्वमा युवा आउनुपर्ने पुष्टि गरेको विश्लेषक बताउँछन्। मुलुकको मुड चाहिँ नयाँपट्टि छ, मुलुकको मुड चाहिँ युवापट्टि छ। शेरबहादुर देउपालाई फेरि प्रधानमन्त्री देख्ने बित्तिकै नेपालभरि भएका युवाहरूमा सारा घर घरमा फेरि देउपा भन्ने चाहिँ यो नारा चल्छ र उनलाई चाहिँ प्रधानमन्त्री भएकै अवस्थादेखि आफ्नो चाहिँ पद र कुर्सी जोगाउन गाह्रो हुन्छ। किनभने नेसनको मुड देउपालाई फेरि प्राइम मिनिस्टरमा हेर्ने त्यो चाहना म देख्दिनँ। प्रमुख राजनीतिक दल मध्ये नेपाली कांग्रेसबाट महामन्त्री गगन थापाले सरकारको नेतृत्व दाबी गर्न संसदीय दलमा उम्मेदवारी दिने घोषणा गरे पनि अन्य दलमा त्यस्तो आँट देखाउने युवाको समेत अभाव देखिएको छ। पार्टीभित्र रहेको शीर्ष नेतृत्वको दरिलो प्रभावका कारण पनि तत्कालै नयाँ अनुहारलाई प्रधानमन्त्रीका रूपमा देख्न कठिन हुने राजनीतिक नेतृत्वकै दाबी छ। ठ्याक्कै नयाँ अनुहार आइहाल्ने पनि देखाएको छैन मैले। अहिले नयाँ अनुहारै आइहाल्ने, जसले नेतृत्व गरे पनि नयाँ अनुहार आइहाल्ने देखाएको छैन। पार्टीहरूको जसरी संरचनाहरू निर्माण भएका छन्, जिम्मेवारीहरूमा रहेका छन्, त्यस हिसाबले नयाँ आउने सम्भावना मैले कम देखेको छु।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपान्तरण र युवा पुस्ताको प्रतिनिधित्वको कुरा प्रखर रूपमा उठे पनि चुनावी परिणाम भने त्यस्तो देखिएको छैन। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र मध्ये 40 वर्ष मुनिका 10 जना निर्वाचित भएका छन्। त्यस्तै 70 वर्ष कटेका 14 जना निर्वाचित भएका छन्। सबैभन्दा बढी 40 देखि 70 वर्ष उमेर समूहका 140 जना निर्वाचित भएका छन्। क्यामेरामा गोपाल दत्त भट्टका साथमा सरोज बस्यालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाढी प्रभावित सुर्खेतका बराहाताल, पञ्चपुरी र चौकुनेमा सिँचाइ कुलो निर्माण भएपछि किसान लाभान्वित भएका छन्। बाढीले सिँचाइ कुलो बगाएपछि मारमा परेका किसानलाई कुलोले ठूलो राहत प्रदान गरेको छ। पञ्चपुरी 9 रागमा 2079 भदौ 21 गते बाढी आयो। बाढीले खेतसँगै सिँचाइ कुलो बगायो। खेतमा सिँचाइ नै रोकियो। धान र गहुँ लगाउने खेतमा अब अन्य बाली लगाउनु पर्ने अवस्था समेत आयो। कुलो नभएकै कारण खेती कसरी गर्ने भन्ने चिन्तामा रहेका किसानको समस्या सिँचाइ सुविधा पुगेसँगै अन्त्य भएको छ। यतिको हाम्रो मेयर उपमेयरले गर्न सक्दैन, हाम्रो पञ्चायत नगरपालिकाले गर्न सक्दैन भनेपछि तपाईको चाहिँ यस्तो एउटा संस्थाले आएर यति गर्नु भनेको हामीलाई ठुलो राहत हो। बाढीले खेतमा ल्याएको सिँचाइ कुलो बगाएपछि कतिपयलाई बनेर खेती गर्न पाइन्छ भन्ने विश्वास समेत लागेको थिएन। करिब 250 घर परिवारको खेतीमा लाग्ने कुलो 15 दिनमा नै बनेपछि किसान दङ्ग छन्। एउटा हौसला आँट सुझाव दिएको हुँदाखेरि हामीले यो पानी चलाउन सफल भयौँ। भदौ 29 गते गएको यो बाढी पहिरोले गर्दा ठुलो क्षति पुर्यायो हेर्नुहोस्। र हाम्रो अनि घरबारदेखि लिएर खेतहरू पुरै पुरेर यो कुलो त हजुरको नाम निशानै रहेन। गत असोजमा पानी आएसँगै पहिरोले कुलो बगाएपछि मारमा परेका किसानको सिँचाइ कुलो निर्माणका लागि सुन्दर नेपाल संस्थाले सहयोग गरेको हो। परियोजना अन्तर्गत हामीले त्यहाँ 178 घरधुरीलाई विभिन्न खाना तथा खाद्यान्न सहयोगको लागि नगद सहयोग गरेका थियौँ भने त्यसै गरेर 104 घरधुरीमा कामका लागि नगद सहयोग गरेका थियौँ। रागमा बाढीले सिँचाइ कुलो बगाएपछि चिन्तित कृषकलाई समयमै सिँचाइ कुलो बन्दा राहत मिलेको छ। बाढी र पहिरोले क्षति गरेको स्थानहरूमा होप परियोजना सञ्चालन गरिएको छ। परियोजनाले बराहाताल, पञ्चपुरी र चौकुनेका बाढी प्रभावित 178 घरधुरीमा नगद सहयोग, 104 घरधुरीमा कामका लागि नगद सहयोग र 35 घरधुरीहरूमा सेल्टर निर्माण समेत गरिदिएको छ। यस कुमार चपाई, सुर्खेत। 15 वर्षसम्म साधारण सभा नहुँदा पर्वतका एक सहकारीका शेयर सदस्य मारमा परेका छन्। कुस्मा नगरपालिका 3 दुर्लुङमा रहेको उन्नतिशील महिला बहुउद्देश्य सहकारीको 1.5 दशकसम्म साधारण सभा नभएको हो। 2063 सालमा स्थापना भएर सञ्चालनमा रहेको पर्वतको कुस्मा स्थित उन्नतिशील महिला बहुउद्देश्य सहकारीले 1.5 दशकसम्म साधारण सभा नगरेको हो। साधारण सभा नहुँदा सहकारीको कुल आम्दानी, खर्च र ऋण लगानीको अवस्थाबारे शेयर सदस्य नै बेखबर रहेका हुन्। 15 वर्षदेखि नै एउटै कार्य समिति र अध्यक्ष हुँदा रकम समेत हिनामिना भएको शेयर सदस्यको आरोप छ। सहकारी हामी महिलाहरूको मात्रै शेयर सदस्य छ अनि करिब त्यसको 14-15 वर्ष नै भइसक्यो त्यो सहकारी स्थापना भएको। अनि एउटा मात्रै कार्य समितिले 14-15 वर्ष काम गरिराख्यो। बहुउद्देश्य सहकारी संस्था भनेको त धेरैजना महिलाहरू दिदीबहिनीलाई धेरैले जान्नको लागि बनाएको हो नि त, बुझ्नको लागि। सबै महिला दिदीबहिनीले 100 रुपियाँ, कसैले 50 रुपियाँ जम्मा गरे नै हामीले अहिले लगभग 1 करोड हाम्रो के अरे साधारण यो उसमै छ। हिरादेवी थापा मगरको अध्यक्षतामा सञ्चालनमा रहेको सहकारीले साधारण सभा नगर्दा शेयर सदस्य र बचत गर्दा समस्यामा परेका हुन्। सञ्चालकले साधारण सभा गर्न नमानेपछि 2077 सालमै सञ्चालक समिति विघटन भएको छ। तर अहिलेसम्म सहकारी आम्दानी र खर्च सार्वजनिक भएको छैन। आफ्नो बचत रकम फिर्ता नहुँदा समस्या भएको शेयर धनीको भनाइ छ। अनि हेरे पो थाहा हुन्छ, देखाए पो थाहा हुन्छ त्यहाँभित्र के छ त नि, त्यहाँ आर्थिक कारोबार भने त खातापत्र हेर्न पर्यो, देखाउन पर्यो। साधारण भेला राख्दाखेरि सबै कुराहरू भन्न पर्यो। सादा भेला त त्यसरी लुकीछिपी हुन्छ भने त्यहाँको आर्थिक कारोबार हामीलाई के थाहा त।
शेयर सदस्य बापत 1000 र मासिक 100 रुपैयाँ बचत गरेर सहकारीले लाखौं रुपैयाँ जम्मा गरेको थियो। तर त्यसको हिसाब किताब बचतकर्ताले लामो समयसम्म पाउन सकेका छैनन्। कुस्मा नगरपालिकाले बचतकर्ताको भेला र नयाँ कार्यसमिति गठन गरेर बचतकर्ताको रकम फिर्ता गराउन पहल भइरहेको जनाएको छ। दुई पक्षलाई तपाईहरुले अब यसरी नगर्नुस् र गाउँको दिदीबहिनीको रकम हिनामिना हुने भयो, यो चाहिँ डुब्ने भयो, यसमा तपाईँ दुवै पक्ष चाहिँ सहमतिमा आउनुस् र दुवै पक्ष बसेर एउटा चाहिँ सल्लाह गरेर एउटा सर्वसम्मत समिति बनाएर। उन्नतशील महिला बहुद्देश्य सहकारीमा 324 जना शेयर सदस्य रहेका छन्। सहकारीमा हालसम्म 2.5 करोड पुँजी रहेको शेयर सदस्यको अनुमान रहेको छ। महेन्द्र जीसी, पर्वत। काठमाडौँ महानगरपालिका फुटपाथ व्यापार मुक्त सहर बनाउने घोषणा भएको धेरै भए पनि त्यसले मूर्त रूप पाउन सकेको छैन। सरकार र महानगरमा नयाँ मानिस आएपछि फुटपाथ व्यवस्थापनको कुरा गरे पनि खाली गर्ने कार्यले पूर्णता पाउन नसकेको हो। काठमाडौँ उपत्यकाको रत्नपार्क, बालाजु, कोटेश्वर, पानेश्वर, चाबहिल, गौसला, कलङ्की लगायतका क्षेत्रमा रात्रिकालीन व्यापार खुम्चिएको छ। महानगरले फुटपाथ व्यवस्थित गर्न थालेपछि सहरका सडकलाई आय आर्जनको स्रोत बनाउने विपन्नहरू भने मारमा परेका छन्। सडकमै व्यापार गरेर गुजारा चलाउनेहरू अब के गर्ने भन्ने समस्यामा छन्। ब्यालेन्स सरकार आएदेखि हामीले चाहिँ राख्ने पाएको छैन, एकदम दुःख छ। खानेलाई नि अहिले छैन, 1 रुपैयाँ नै छैन हामीसँग, के गर्ने त? हामीले त अब किनकि कहीँ अब व्यवस्थित गर्नुपर्ने, अब हामीले केही छैन, हामी अब सुकुम्बासी जसो हो, घरद्वार केही छैन। महानगरले फुटपाथ व्यवस्थापन गर्दा वर्षौंदेखि जीविकोपार्जन गर्दै आएकाहरूका बारेमा चासो नदिएको सडकमा व्यापार गर्दै आउनेहरूको गुनासो रहेको छ। सडक व्यवसाय गर्दा भाडा तिर्नु नपर्ने, सानो पुँजीबाट व्यवसाय सञ्चालन हुने देखिएपछि सडकमै नाङ्लो पसलदेखि लाखौंका सामग्री बिक्री गर्नेको संख्या उल्लेख्य छ। महानगरले हटाउने भएपछि उनीहरू पछिल्लो समय आफूहरूलाई विकल्प दिन माग गरिरहेका छन्। मैले यो यति यहाँ भित्तामा राखेर खाना पाऊँ, उहाँहरूसँग मैले बसेर यति बेचेर खाना पाए हुन्थ्यो भन्छु। उहाँ नगरपालिकाहरूसँग, उहाँ सहरहरूसँग मैले यति बेचेर खाना पाए हुन्थ्यो भन्छु। पछिल्लो समय महानगरले ग्राहक आउने समयभन्दा पछि अर्थात् बेलुका 8 बजेपछि मात्रै व्यापार गर्न दिँदा छाक टार्न नसक्ने अवस्थामा फुटपाथ व्यवसायी पुगेका छन्। तर महानगरले भने फुटपाथमा कुनै पनि किसिमको व्यापार व्यवसाय सञ्चालन गर्न दिने नीति नै नभएको स्पष्ट पारेको छ। क्यामेरामा गोपाल भट्टको साथमा सुशीला पोखरेलको रिपोर्ट। मतदानको 15 दिनपछि प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएको छ। मङ्सिर 4 गते भएको मतदानमा नेपाली कांग्रेस 57 सिट जित्दै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ ठूलो दल बनेको छ। दोलखाको मत परिणाम सोमबार सार्वजनिक भएसँगै प्रतिनिधि सभातर्फ प्रत्यक्षतर्फका 165 वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। प्रतिनिधि सभामा कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनलाई 165 मध्ये 90 सिटमा जित हासिल भएको छ। चुनावी तालमेल गरेका एमाले, राप्रपा र जसपाका भने 58 उम्मेद्वार जितेका छन्। निर्वाचनबाट 5 दलीय गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस प्रतिनिधि सभामा प्रमुख राजनीतिक दल बनेको छ। कांग्रेसले प्रत्यक्षतर्फ 57 सिटमा जित हासिल गरेको छ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा 23 सिट मात्रै जितेको थियो। यो निर्वाचनबाट एमाले दोस्रो दल बनेको छ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा 80 सिट जितेको एमाले यो पटक 44 सिटमा जित हासिल गरेको हो। 2074 मा वाम गठबन्धन बनाएर चुनावमा जाँदा 36 सिट जितेको माओवादी केन्द्र यो वर्ष 18 सिटमा खुम्चिएको छ। प्रत्यक्षतर्फ एमालेबाट विभाजित भएर बनेको माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादी चौथो दल बनेको छ। प्रत्यक्षतर्फ यो पार्टीका 10 उम्मेद्वार विजयी भएका छन्। प्रतिनिधि सभाको चौथो दलको रूपमा रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। समानुपातिक तर्फ पनि उल्लेख्य मत हासिल गरेको यो पार्टीले प्रत्यक्षतर्फ 7 सिट जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले पनि प्रत्यक्षतर्फ 7 सिटमा जितेका छन्। निर्वाचनबाट सीके राउत नेतृत्वको जनमत पार्टी पनि राष्ट्रिय पार्टीको रूपमा उदाएको छ।
पहिलो पटक चुनावी मैदानमा उत्रिएको जनमत पार्टीका अध्यक्ष राउतले जसपा अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरेका छन् भने समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएको छ। 5 दलीय गठबन्धनमा रहेको लोकतान्त्रिक पार्टीका 4 उम्मेद्वार विजयी भएका छन्। जेलमा रहेका रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठको अगुवाईमा गठन भएको नागरिक उन्मुक्ति पार्टीले 3 सिटमा जित हासिल गरेको छ। यो निर्वाचनबाट 5 दलीय गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले 1 सिट जितेको छ। त्यस्तै मोरङ 5 मा योगेन्द्र मण्डल, रौतहट 2 बाट किरण कुमार शाह र 3 बाट प्रभु शाह निर्वाचित भएका छन्। त्यस्तै सर्लाही 4 बाट अमरेश कुमार सिंह निर्वाचित भएका छन्। बर्दिया 2 बाट रेशम चौधरीका बुबा लालवीर चौधरी स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका छन्। पार्टीका शीर्ष नेताहरू यति बेला सरकार निर्माणमा केन्द्रित भएका छन्। चुनाव अघि बहुमत सहित सरकारको नेतृत्व गर्ने शीर्ष दलहरूले दावी गरे पनि सोचे अनुरूपको नतिजा नआएपछि नेताहरूले बहुमतको खोजीमा जेलमा रहेका रेशम चौधरीदेखि मधेसको नयाँ शक्तिको रूपमा उदाएको जनमत पार्टीसँग समेत भेटघाट बाक्लो बनाएका छन्। चुनावी मत परिणाम अन्तिम चरणमा पुगेसँगै प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत नपुग्ने निश्चित भएको छ। बहुमत नपुग्ने भएपछि सत्तारूढ र एमाले नेतृत्वको दुवै गठबन्धनले निर्णायक मानिएका साना दलसँगको भेटलाई तीव्र बनाएका छन्। सरकारका लागि बहुमत पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने देखिएपछि ठूला दलले ती दलका नेताहरूसँगको भेट तीव्र पारेका हुन्। राजनीतिक विश्लेषकहरू पनि मत परिणामले कसले सरकार बन्छ भन्ने अनुमान गर्न नसकिने बताउँछन्। परिणामले चुनाव अघि आफ्नो नेतृत्वमा सरकार बन्ने दावी गर्नेहरूको मुख समेत बन्द गरिदिएको उनीहरूको भनाइ छ। दलमा लामो समय काम गरेको व्यक्तिहरूले अरूलाई दोष लाउनु भन्दा पनि सेल्फ रिफ्लेक्सनको समय चाहिँ आइसकेको छ है। त्यो घण्टी चाहिँ बजाइदियो योपालि चाहिँ नेपाली मतदाताहरूले, नेपाली नागरिकहरूले हैन। भोलिको राजनीतिको एक किसिमको परिदृश्यको चाहिँ यो निर्वाचनले चाहिँ त्यो इन्डिकेट गरेको देखिन्छ। सत्ता साझेदारी दलहरूमध्ये कांग्रेसले प्रत्यक्ष र समानुपातिक गरेर करिब 89, माओवादीले 32, एकीकृत समाजवादीलाई थ्रेस होल्ड नकटाए 10 र राष्ट्रिय जनमोर्चालाई 1 सिट प्राप्त हुने देखिन्छ। यो आँकडालाई आधार मान्दा गठबन्धनलाई सरकार बनाउन 7 सिट अपुग हुन्छ। यसैका लागि अहिले गठबन्धनले सीके राउत नेतृत्वको जनमत, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति र स्वतन्त्र सांसदसँग समेत छलफल तीव्र पारेका छन्। तर राजनीतिक विश्लेषकहरू भने पुराना दलकै कार्यशैलीप्रति असन्तुष्टि जनाएर निर्वाचन हुने साना दलहरू सत्ताको खेलमा लाग्न नहुने बताउँछन्। सिद्धिन मन छ भने मिसिनुहुन्छ, उहाँहरूलाई टिक्न मन छ भने बाहिर बस्नुहुन्छ। मेरो बुझाइ के छ भने आम मतदाताले अरू दलभन्दा पृथक चिन्तन भएका कारणले यिनलाई मत दिएको। यिनै पनि ठुलै पार्टीको पाउ पूजा गर्ने हो, उनकै सेवामा लाग्ने हो भने यिनका भविष्य पनि उनीभन्दा धेरै फरक हुँदैन। राप्रपालाई एमालेले साथ दिएर चुनाव जित्न सघाएकाले गठबन्धनतिर जाने देखिँदैन। जसपाले चुनावकै मुखमा गठबन्धन छाडेकाले पुनर्मिलनको सम्भावना कम भएकाले यसबाहेकको दलबाट बहुमत पुर्याउने कसरतमा सत्ता गठबन्धन रहेका छन्। पछिल्लो समय सत्ता साझेदार दलहरू प्रमुख पदहरूको बाँडफाँड सहित सत्ता साझेदारी प्याकेजमा टुङ्ग्याउन छलफलमा सक्रिय देखिएका छन्। सत्ता गठबन्धनले आगामी सरकार बनाउने अवस्थामा आगामी केही महिनाभित्र टुङ्ग्याइ सक्नुपर्ने प्रमुख पदहरू बाँडफाँड गर्नुपर्ने माग माओवादी र एकीकृत समाजवादीले राख्दै आएका छन्। निर्वाचनसँगै नयाँ सरकारको नेतृत्वको चासो र चिन्ता आम नागरिकमा उत्तिकै बढेको छ। प्रत्यक्ष र समानुपातिक सांसद निर्वाचन सकिएपछि संसदमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा सदस्यको मतबाट राष्ट्रपति र उपराष्ट्रपति चयन प्रक्रिया अघि बढ्नेछ।
संसदको नयाँ निर्वाचनसँगै मुलुकले नयाँ राष्ट्रपति र उपराष्ट्रपति पनि पाउँदैछ। संविधान अनुसार निर्वाचनमा बहुमत बनाएर कुनै एक दलको नेतृत्वमा सरकार गठन हुन्छ। सरकार गठन भइसकेपछि संघीय संसदको बैठक बसेको 15 दिनमा सभामुख र उपसभामुख चुन्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। त्यसपछि मात्रै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि भने प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्यहरू मतदाता हुनेछन्। प्रतिनिधि सभा अथवा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता हुनुभयो। अब अलिकति हाम्रो तह हेर्दाखेरिमा एउटै तरिका एउटै हुन्छ त भन्ने प्रश्न उठ्छ। तर यसमा मतभार फरक छ। एकजना प्रदेश सभाको सदस्यले दिएको मत बराबर 48 मतभार हुन्छ भने संघीय संसदका सदस्यले दिएको मतभार बराबर एक सदस्य बराबर 79 हुन्छ। प्रतिनिधि सभाका 275 तथा राष्ट्रिय सभाका 59 सहित 334 सांसद र प्रदेश सभाका 550 सांसद गरी 884 सांसदले निर्वाचनमा मताधिकार प्रयोग गर्न पाउनेछन्। प्रदेश सभा सदस्यको एक जनाले दिएको मत 48 र प्रतिनिधि सभाका एक जना सदस्यले दिएको 79 जोड्दै 50% भन्दा बढी मत ल्याउने व्यक्ति नै राष्ट्रपतिमा विजयी हुनेछ। कुल मतको 50% भन्दा बढी चाहिँ प्राप्त यदि उम्मेदवारले गर्न सक्नु भएन भने दोस्रो चरणमा जान्छ। त्यो दोस्रो चरणमा पहिलो र दोस्रो मत ल्याउनेलाई मात्र राखिन्छ, अरूलाई हटाइन्छ। रेसबाट अथवा त्यो प्रतिस्पर्धाबाट हटाइन्छ। हटाइसकेपछि दुईजनाको बिचमा मात्रै प्रतिस्पर्धा गर्दा अनि उहाँहरूले पनि कुल मतको चाहिँ 50% भन्दा बढी ल्याउनु पर्दछ। पहिलो चरणमा प्रतिस्पर्धा गर्ने पहिलो र दोस्रो बाहेकका अन्य उम्मेदवार भने प्रतिस्पर्धाबाट बाहिरिनेछन्। दोस्रो निर्वाचनको चरणमा पनि कुनै एक उम्मेदवारले 50% भन्दा बढी मत ल्याउन नसकेको खण्डमा पुनः अर्को पटक मतदान गर्दा सबैभन्दा बढी मत ल्याउने व्यक्ति नै राष्ट्रपतिमा निर्वाचित हुने प्रावधान छ। राष्ट्रपति र उपराष्ट्रपति चुन्दा फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने भएकाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन एकै चरणमा गर्न नसकिने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति र उपराष्ट्रपतिका लागि सांसद हुनु नपर्ने तर 45 वर्ष उमेर पुगेको कानुनले योग्य व्यक्ति फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने व्यवस्था छ। 2 पटक भन्दा बढी राष्ट्रपति भएको व्यक्ति भने तेस्रो पटक राष्ट्रपति बन्न नपाउने संवैधानिक व्यवस्था छ। संविधानले संघीय संसद गठन भएको 1 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। निर्वाचनपछि आउने नयाँ सांसद र प्रदेश सभाबाट केही महिनाभित्र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहितका झण्डै 3 दर्जन पदाधिकारी निर्वाचित हुँदैछन्। 34 जना नयाँ पदाधिकारी आउने भएपछि यति बेला दलहरूबीच सत्ता समीकरणका लागि उक्त पदमा बाँडफाँड हुँदैछ। डोटीको बडीकेदार गाउँपालिकाका किसानले उत्पादन गरेको सुन्तलाले बजार पाउन सकेको छैन। उत्पादन क्षेत्र नजिक सङ्कलन केन्द्र नहुँदा सुन्तलाले बजार पाउन नसकेको हो। यातायातको अभावले पनि बडीकेदारमा उत्पादन गरिएको सुन्तला खेर जाने गरेको छ। कृषि उत्पादनले बजार नपाउँदा व्यावसायिक कृषि खेतीबाटै जीविकोपार्जन गर्ने उद्देश्यले फलफुल खेती गरिरहेका किसानको मनोबल समेत घट्दै गएको छ। सुन्तला मात्रै होइन, बडीकेदारमा उत्पादन हुने अन्य कृषि उपजले पनि राम्रो बजार पाउन सकेको छैन। यहाँ अदुवा, बेसार, सुन्तला, लसुन, कागती, मुला, भटमास पनि राम्रो उत्पादन हुने गरेको छ। तर सडक र सङ्कलन केन्द्र नहुँदा किसानभन्दा बिचौलियाले बढी लाभ उठाउने गरेका छन्। बजार र यातायात अभावमा त्यहाँका उत्पादन डोटी, दिपायल, कैलाली पुर्याउन कठिन भएको हो। स्थानीय किसानले स्थानीय र प्रदेश सरकारसँग कृषि बजारका लागि पहल गरिदिन आग्रह समेत गरेका छन्। अर्घखाँचीमा रहेका सुन्तला कृषकलाई यति बेला सुन्तला टिप्न र बेच्न भ्याइ नभ्याइ छ। पाणिनी गाउँपालिकाको सिमलेका किसानले यो वर्ष झण्डै 5 करोडको सुन्तला बिक्री गरेका छन्। सुन्तला खरिद गर्न बुटवल, पाल्पा र भैरहवाबाट व्यापारीहरू गाउँमै पुग्ने गरेका छन्।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेनाको सिमले गाउँ सुन्तला खेतीका लागि अत्यन्तै प्रसिद्ध रहेको छ। यस स्थानमा वार्षिक रूपमा झन्डै 5 करोड रुपियाँ यहाँका कृषकहरूले सुन्तला बिक्रीबाट आम्दानी गर्ने गरेका छन्। यस वर्ष करिब चाहिँ 170 देखि 80 कुन्टल फल्ने उत्पादन हुने मैले अनुमान गरेको छु र यस वर्ष सुन्तलाको उत्पादन धेरै भएको हुँदाखेरि गत वर्षभन्दा मूल्य अथवा बिक्री मूल्य कम हुने र 13 देखि 14 लाख रुपियाँ मूल्य हुन्छ अथवा बिक्रीबाट प्राप्त गर्छु भन्ने मैले अनुमान गरेको छु। यस वर्ष 250 क्विन्टलको हाराहारीमा उत्पादन हुने लक्ष्य राखेको छु र 165 क्विन्टल प्रति पनि सकिएको छ। यस वर्ष 300 क्विन्टल उत्पादन हुने अनुमान मैले गरेको छु। आधा आधी टिप्ने बेलासम्म पोहोर साल लगभग तपाईँको 19 लाख जति आम्दानी गर्थ्यो। यस वर्ष यसको अनुपातमा लैजाँदा जे होस् 22-25 लाखसम्म होला। झन्डै 49 जना कृषकहरू व्यावसायिक रूपमा सुन्तला खेतीमा लागेका छन् भने यहाँका धेरै मानिसहरू वैदेशिक रोजगारीलाई छाडेर सुन्तला खेती र कृषि क्रान्तितर्फ अगाडि बढेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी गाउँपालिका वडा नम्बर 1 सिमले अर्घाखाँची। कैलालीमा लघुवित्त वित्तीय संस्थाको चर्को ब्याज दरले महिला उद्यमी मारमा परेका छन्। महिलालाई उद्यमी बनाउने आश्वासनमा चर्को ब्याज दरमा ऋण लगानी गरेर उठीबास लाग्ने स्थिति आएपछि त्यस विरुद्ध आवाज उठ्न थालेको छ। कैलालीमा चर्को ब्याजकै कारण ऋणीले आत्महत्या गर्नुपर्ने र चरित्र हत्या समेत हुने गरेको भन्दै सत्यका लागि युवा समाजले सचेतनामूलक कार्यक्रम समेत थालेको छ। सरकारलाई देखाउनेछौँ कि सरकार यो देशको जनताको अवस्था यस्तो छ। यिनीहरूलाई अब के गर्न सकिन्छ कि त यिनीहरूले ऋण तिर्नुपर्ने हो भने आत्महत्या गर्ने बाटो रोकिदिनु पऱ्यो, यिनीहरूलाई रोजगारसँग जोडिदिनु पऱ्यो, उत्पादनसँग जोडिदिनु पऱ्यो। त्यसको जिम्मा त लिनु पऱ्यो नि त। नागरिकको सुरक्षाको जिम्मा पनि त लिनु पऱ्यो नि त। नागरिकले आत्महत्या गर्नेसम्म पनि कानुन मुखदर्शक हुने हो। ऋण लगानीका नाममा लघुवित्तहरूले ग्रामीण क्षेत्रका सोझा महिलाहरूलाई ऋणको भारमा पारेको भन्दै कैलालीका 11वटै वडा कार्यालयमा समाजले ज्ञापन पत्र बुझाउनुका साथै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। युवाहरूकै सक्रियतामा चर्को ब्याज दर विरुद्ध हस्ताक्षर अभियान समेत सञ्चालन भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खबरको। नेकपा एमाले महाकाली नदीमा भारतले एकलौटी रूपमा अगाडि बढाएको कामलाई रोक्न सरकारसँग माग गरेको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले महाकाली नदी नेपाल र भारतको सीमा भएकाले भारतले नेपाललाई असर पर्ने गरी एकपक्षीय रूपमा संरचना बनाउन नमिल्ने बताएका हुन्। सरकारको मौनताप्रति समेत उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा र नेता शशाङ्क कोइराला बीच भेटवार्ता भएको छ। चुनाव जितेर काठमाडौँ फर्किएका कोइराला आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा सभापति देउबाले नेता कोइरालालाई पार्टीको संसदीय दलमा आफूलाई सघाउन आग्रह गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले नदीको बहाव नेपालतिर धकल्ने गरी भारतले दार्चुला सदरमुकाम खलङ्गा पारी महाकाली किनारमा तटबन्ध बनाइरहँदा पनि सरकार नबोल्नु लज्जाजनक भएको टिप्पणी गरेका छन्। त्यही निहुमा भारत र नेपालका नागरिक बीच ढुङ्गा हानाहान हुँदा समेत प्रधानमन्त्री तथा जिम्मेवार मन्त्रालय नबोलेको भन्दै उनले आपत्ति जनाएका हुन्। अदालतमा मुद्दा विचाराधीन रहेका तथा प्रहरीको फरार सूचीमा रहेका सङ्घका 2 र प्रदेशका 3 सांसदले शपथ खान नपाउने भएका छन्। ती सांसदमा मोहत्तरी 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लक्ष्मी महतो कोइली र मनाङबाट प्रतिनिधि सभामै निर्वाचित टेकबहादुर गुरुङ रहेका छन्। त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्य बादशाह कुर्मी, गण्डकीका राजीव गुरुङ र मधेसका अभिराम शर्माको पनि शपथ नहुने भएको हो।
लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोगको संक्रमणबाट बागमती प्रदेशमा हालसम्म बिरामीको संख्या 42,007 पुगेको छ। काठमाडौँ जिल्लामा 11,127 डेङ्गुका बिरामी फेला परेका छन् भने रसुवा जिल्लामा 11मा मात्र डेङ्गुको संक्रमित भेटिएको हो। काठमाडौँका जनप्रतिनिधिले मेलम्चीसँग सम्बन्धित तत्काल र दीर्घकालमा गर्नुपर्ने सहित 9 बुँदे माग सरकार समक्ष राखेका छन्। काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्य प्रकाश मानसिंह सहितका जनप्रतिनिधिले शेरबहादुर देउवालाई भेटेर आज मेलम्ची खानेपानीबारे ध्यान आकर्षण गराएका हुन्। मेलम्ची खानेपानी विकास समिति बिउताउनुपर्ने वा अन्य आवश्यक निर्णय लिनुपर्ने माग उनीहरूको छ। काभ्रेको महाभारत गाउँपालिकामा रेबिज रोगका कारण पशु चौपाया मरेपछि स्थानीयलाई खोप दिन थालिएको छ। कुकुरको टोकाइले रेबिज संक्रमणका कारण केही दिनदेखि 2 गाउँमा 2 गाई मरेका थिए। स्थानीयले मरेको चौपाएको मासु खाएको भेटिएपछि 19 जना स्थानीयलाई खोप दिएको छ। रेबिज प्रभावित क्षेत्रमा 160 डोज खोप उपलब्ध गराइएको छ। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।